हिजो हामीले के पढ्यौं? कृषि प्रसारको परिचय र महत्त्व, कृषि प्रसारका दर्शनहरू र सिद्धान्तहरू अनि कृषि प्रसारका तरिकाहरू। अब आज हामीले के हेर्छौं भने नेपालमा सञ्चालित विभिन्न कृषि प्रसारका पद्धतिहरू, त्यसपछि कृषक समूहको परिचय, महत्त्व, कृषक समूह गठन प्रक्रिया एवं प्रभावकारी परिचालन तथा कृषि प्रसार कार्यक्रम सञ्चालन। सबैभन्दा पहिला त नेपालमा सञ्चालित विभिन्न कृषि प्रसारका पद्धतिहरूको बारेमा चर्चा गरौँ है त। नम्बर 1 मा रहेको छ परम्परागत कृषि प्रसार प्रणाली, कन्भेन्सनल अथवा ट्रेडिसनल एग्रिकल्चर एक्सटेन्सन सिस्टम। ट्रेडिसनल भन्दा बित्तिकै यो कृषि प्रसारको पुरानो तरिका हो, जुन कार्यक्रम अन्तर्गत हरेक गाउँबाट एक जना प्रगतिशील कृषक छनौट गरी नयाँ कृषि प्रविधि सम्बन्धी तालिम दिई उक्त प्रविधि प्रसारको लागि ती तालिम प्राप्त कृषकलाई सक्रिय रूपमा लगाउने गरिन्थ्यो। यो तरिका नेपालमा सन् 1960 तिर प्रयोग गरिएको थियो। यो जेटीहरूले सञ्चालन गर्थे। नयाँ कृषि प्रविधि कृषि सहायकको खेतबारीमा प्रदर्शन गरी फैलाइन्थ्यो, तर यसमा केही कमजोरीहरू पनि थिए। टप डाउन एप्रोच भएकाले कृषकको वास्तविक समस्या पहिचान हुन नसकेको। टप डाउन एप्रोच भन्नाले यसमा जुन निर्णय लिने प्रक्रिया उच्च स्तरका केही किसानहरूलाई मात्रै भयो। विषय विशेषज्ञ र अनुसन्धान सङ्घको समन्वयको कमी, त्यसैगरी अनुगमन, मूल्याङ्कन तथा प्रभावकारी निरीक्षणको पनि अभाव रहेको थियो। परम्परागत कृषि प्रसार प्रणाली, ट्रेडिसनल एग्रिकल्चर एक्सटेन्सन सिस्टम भन्दा बित्तिकै यो नेपालमा सन् 1960 तिर प्रयोग गरिएको थियो। यो एउटा सम्झिनु पर्यो। त्यस्तै यसमा एक जना गाउँका प्रगतिशील किसानहरूलाई छनौट गरी तिनीहरूलाई नयाँ तालिम सिकाएर अनि प्रसारको लागि त्यही किसानहरूलाई प्रयोग गरिन्थ्यो भन्ने सम्झिए भयो। अनि यो जेटीहरूले सञ्चालन गर्थे, त्यो पनि हल्का सम्झिँदा भइहाल्यो। त्यस्तै नम्बर 2 मा रहेको छ एकीकृत ग्रामीण विकास परियोजना, इन्टिग्रेटेड रुरल डेभलपमेन्ट प्रोजेक्ट अथवा आईआरडीपी, छोटकरीमा आईआरडीपी पनि भनिन्छ। नेपालमा आईआरडीपी विश्व ब्याङ्कको सहयोगमा सन् 1976 मा रसुवा र नुवाकोटबाट सञ्चालन भयो। कृषि विकाससँगै भौतिक पूर्वाधार र सामाजिक विकासका कार्यक्रमहरू संयुक्त रूपमा सञ्चालन गरी ग्रामीण निम्न स्तरका जनताहरूमा आय आर्जन वृद्धि, गरिबी न्यूनीकरण गर्ने उद्देश्य रहेको थियो। यस पद्धतिमा निम्न 3 विषयवस्तुहरू समावेश गरिएको थियो: पूर्वाधार विकास जस्तै खानेपानी, सिँचाइहरू, कृषि उत्पादन, सामाजिक सेवा जस्तै विद्यालय, अस्पताल आदि। यो परियोजना 34 जिल्लामा 12 परियोजना सञ्चालन गरिएको थियो। समन्वय र विकास यसको केन्द्रीय सोच थियो। यसको पनि कमजोरी के थियो भने समन्वयको कमी र कृषकमा अपनत्वको कमी रहेको थियो। अब आईआरडीपी अथवा एकीकृत ग्रामीण विकास परियोजना भन्दा बित्तिकै यसले कृषि क्षेत्र मात्रै हेरेन, यसले पूर्वाधार विकास, कृषि उत्पादन र सामाजिक सेवा 3वटा विषयवस्तु समावेश गरिएको थियो। यसमा त्यो सम्झिनु पर्यो। नेपालमा आईआरडीपी कहिले स्थापना भयो त भन्दा सन् 1976 मा। कहाँबाट स्थापना भयो? रसुवा र नुवाकोटबाट सञ्चालन भयो। यसमा यति जाने भइहाल्यो। इन्टिग्रेटेड रुरल डेभलपमेन्ट प्रोजेक्ट 1976 मा रसुवा र नुवाकोटबाट सञ्चालन भयो। अनि यसमा कृषि क्षेत्रलाई मात्रै हेरिन्न, एउटा पूर्वाधार विकास अनि सामाजिक सेवालाई पनि हेरिन्छ। तिनलाई हेरेर के गरिन्छ त भन्दा निम्न स्तरका जनताहरूको आय आर्जन वृद्धि, गरिबी न्यूनीकरण गर्ने उद्देश्य लिएको छ। यसमा पनि यति सम्झिँदा भयो। इम्पोर्टेन्ट सम्झिनु पर्ने कहाँबाट सुरु भयो भन्ने हो, जुन रसुवा र नुवाकोटबाट। त्यस्तै 3 नम्बरमा रहेको छ तालिम तथा भ्रमण पद्धति, ट्रेनिङ एन्ड भिजिट सिस्टम। सन् 1970 मा डाक्टर डानियल बेनोरले 40 वटा राष्ट्रमा एकैपटक सुरुवात गरेको पद्धति तालिम तथा भ्रमण पद्धति हो। विश्व ब्याङ्कको सहयोगमा नारायणी सिँचाइ आयोजना अन्तर्गत सन् 1975 मा 12 र पर्सा जिल्लामा सञ्चालन भएको थियो। यस पद्धतिलाई विस्तार गरी तराईमा दाङ जिल्ला बाहेकका 19 वटा जिल्ला र पहाडका 4 जिल्ला लमजुङ, तनहुँ, गोर्खा र स्याङ्जा गरेर जम्मा 23 जिल्लामा लागू भएको थियो।
विश्व बैंक र संयुक्त राष्ट्र सङ्घीय विकास परियोजनाको सहयोगमा सञ्चालन भएको थियो। कृषकको आवश्यकता अनुसार नयाँ प्रविधि सम्बन्धी प्रसार कार्यकर्तालाई तालिम दिई कृषक समक्ष पुर्याउने पद्धति तालिम तथा भ्रमण पद्धति हो। यस अन्तर्गत प्रत्येक वडाबाट 10-10 जना सम्पर्क कृषक छनौट गरी तालिम प्रदान गरिन्थ्यो। हरेक गाविसमा एकजना कृषि सहायक नियुक्त गरिन्थ्यो र यी कृषि सहायकलाई महिनाको 2 पटक तालिम प्रदान गरिन्थ्यो। हरेक तालिममा कृषि सहायकले कृषकका समस्या लिएर आउँथे र समाधान लिएर फर्कने गर्थे। जेठीजेठीले कृषि सहायकलाई प्रविधि सिकाउँथे र कृषि सहायकले आफ्नो बारीमा देखाई अरू कृषकलाई सिकाउँथे। यसको सबल पक्षहरू के थिए त? नियमितता भयो, नियमित रूपमा हुने भयो अनि निरन्तर रूपमा हुने भयो। अनुसन्धान र प्रसार बीच राम्रो सम्बन्ध, छिटो छरिटो प्रसार, निरन्तर अनुगमन र निरीक्षण हुने। त्यस्तै यसका केही कमजोरीहरू थिए। यो पनि तपाईहरुको ट्रेडिसनल एग्रिकल्चर एक्सटेन्सन सिस्टम जस्तो टप डाउन एप्रोच मात्रै थियो। मतलब केही माथिका किसानहरूले मात्र थाहा पाउनेवाला। अनि पर्याप्त स्रोत साधनको कमी पनि भयो। विषय विशेषज्ञहरूको अनुभवको कमी पनि भयो। तालिम तथा भ्रमण पद्धतिबाट एमसीक्यूहरू धेरै पटक सोधिएको छ। यसमा सम्झिनुपर्ने यो नेपालमा कहिले लागू भयो? 1975 मा। कहाँबाट? बारा र पर्सा जिल्लाबाट। त्यसपछि यसलाई थोरै विस्तार गरियो। पछि के गरियो भने तराईको दाङ जिल्ला बाहेक 19वटा जिल्लामा यसलाई विस्तार गरियो। अनि पहाडका 4 जिल्ला, यो सम्झिनु होला, पहाडका 4 जिल्लाहरू लमजुङ, तनहुँ, गोर्खा र स्याङ्जा गरेर जम्मा 23 जिल्लामा लागू भएको थियो। यसमा यति अनि यस अन्तर्गत प्रत्येक वडाबाट 10-10 जना सम्पर्क कृषक छनौट गरिन्छ भन्ने यो सम्झिए भयो। त्यसपछि नम्बर 4 मा रहेको छ बल्क उत्पादन पद्धति अथवा बल्क प्रोडक्सन प्रोग्राम। सफल कृषि प्रविधिले कृषकको खेतबारीमा पूर्व उत्पादन परीक्षण गरी सिफारिस गरेर उक्त प्रविधिले प्रदर्शनको लागि विभिन्न ठाउँमा बल्क निर्माण गरी त्यस क्षेत्रका कृषकलाई देखाउन यो पद्धति सन् 1977 मा सुरुवात भएको हो भने नेपालमा सन् 1982-83 मा पर्सा, ललितपुर, कास्की, चितवन र रुकुममा 17,000 हेक्टरमा सुरुवात भएको थियो। सन् 1984-85 मा विस्तार गरी 12 जिल्लाको 35,000 हेक्टरमा र सन् 1986-87 मा विस्तार गरी तराईका 20 जिल्ला र पहाडका 8 जिल्लाको 1,10,000 हेक्टरमा लागू भएको थियो। एक बल्क बराबर 1,000 हेक्टर अनि 1 सब बल्क इन तराई 100 हेक्टर भयो अनि एउटा सब बल्क पहाडी क्षेत्रमा 20 देखि 25 हेक्टर। अब यसमा इम्पोर्टेन्ट भनेको यो नेपालमा कहिले सुरु भयो भन्दा सन् 1982-83 मा पर्सा, ललितपुर, कास्की, चितवन र रुकुममा 17,000 हेक्टरबाट सुरुवात भएको थियो। यति जाने भइहाल्यो। अनि नम्बर 5 मा रहेको छ टुकी पद्धति अथवा टुकी सिस्टम। सन् 1977 मा दोलखा र सिन्धुपाल्चोक जिल्लामा एकीकृत पहाडी विकास आयोजना ISDP इन्टिग्रेटेड हिल डेभलपमेन्ट प्रोजेक्ट अन्तर्गत यो पद्धति लागू भएको हो। स्विस सरकारको सहयोगमा सञ्चालन भएको हो यो पद्धति। टुकी भनेका स्वयंसेवक हुन् जसले 15 दिनको प्रगतिशील तालिम प्राप्त गरी कृषि कार्यक्रममा सहजीकरणको भूमिका निर्वाह गर्छन्। उनीबाट कृषि प्रविधि प्रसार हुन्थ्यो। टुकीहरूले कृषि सामग्री वितरणमा 20% र कृषि सामग्री ढुवानी गरे बापत प्रति केजी 50 पैसा कमिसन पाउँथे। यसमा कमजोरी के थियो भन्दा टुकी र कृषि विकास अधिकृतहरू बीचमा समन्वय नहुनु। अब टुकी पद्धति धेरै पटक सोधिरहेको छ। यसमा सम्झिनुपर्ने यो सन् 1977 मा दोलखा र सिन्धुपाल्चोकबाट सुरु भयो भन्ने एउटा इम्पोर्टेन्ट। अनि टुकी भनेका के हुन् त? टुकी भनेका स्वयंसेवक हुन् जसले कृषकहरूलाई तालिम दिन्थे। यसमा यति जाने भयो। त्यसैगरी नम्बर 6 मा रहेको छ खेती पद्धति अनुसन्धान तथा प्रसार पद्धति, फार्मिङ सिस्टम रिसर्च एन्ड एक्सटेन्सन FSRE। FSRE को फुल फर्म के हो भनेर आउनु पायो कहिलेकाहीँ, यस्ता फुल फर्म पनि याद गर्नु होला। फार्मिङ सिस्टम रिसर्च एन्ड एक्सटेन्सन। नेपालमा FSRE को सुरुवात सन् 1984-85 मा ब्रिटिस सरकारको सहयोगमा सञ्चालन भएको हो।
अनुसन्धान र प्रसारलाई एकैपटक सञ्चालन गर्ने उद्देश्यले कृषककै खेतबारीमा कृषि सम्बन्धी अनुसन्धान गरी त्यसबाट प्राप्त प्रतिफल प्रसार गरिन्थ्यो। यो पद्धति DFID डिपार्टमेन्ट फर इन्टरनेसनल डेभलपमेन्टको आर्थिक सहायतामा लुम्ले कृषि अनुसन्धान केन्द्र र पाखरीबास कृषि अनुसन्धान केन्द्रबाट सञ्चालन भएको थियो। खेती पद्धति अनुसन्धान तथा प्रसार पद्धति नेपालमा सन् 1984-85 सुरु भयो। कहाँबाट सुरु भयो भन्दा लुम्ले कृषि अनुसन्धान केन्द्र र पाखरीबास कृषि अनुसन्धान केन्द्रबाट। त्यसैगरी नम्बर 7 मा रहेको छ समूह पद्धति अथवा ग्रुप एप्रोच। विक्रम सम्वत 2033 सालमा नेपालमा समूह प्रणालीको अवधारणा आएको हो। विक्रम सम्वत 2044-45 साल कृषि प्रसारमा समूह पद्धति लागू भए पनि प्रमुख पद्धतिको रूपमा विक्रम सम्वत 2048 देखि पूर्ण रूपमा सञ्चालन भएको थियो। पाइलट प्रोजेक्टका रूपमा विक्रम सम्वत 2045 सालमा मोरङ, चितवन र तनहुँमा सञ्चालन गरियो। समान चाहना भएका कृषकहरूलाई समूहमा गरी एकीकृत रूपमा प्रसारका कार्यक्रम सञ्चालन गर्न यो पद्धति लागू भएको हो। नेपालमा यो पद्धतिलाई कृषि प्रसारको सबैभन्दा प्रभावकारी पद्धति मानिएको छ। साना किसान कृषि कार्यक्रमबाट समूह पद्धति लागू भयो। हालको समूह गठन निर्देशिका नमुना 2075 यो निर्देशिका अनुसार 15 देखि 25 जना कृषक हुनुपर्नेछ। समूह पद्धति अथवा ग्रुप एप्रोचमा कतिजना कृषक हुनुपर्छ? 15 देखि 25। त्यसैगरी यो पाइलट प्रोजेक्टका रूपमा विक्रम सम्वत 2045 सालमा मोरङ, चितवन, तनहुँबाट सञ्चालन गरियो। यसमा यति जाने सकियो। त्यसैगरी नम्बर 8 मा रहेको छ करार तथा साझेदारीमा कार्यक्रम सञ्चालन पद्धति अथवा कन्ट्र्याक्ट एन्ड पार्टनरसिप। यो पद्धति नेपालमा विक्रम सम्वत 2061बाट सुरुवात भएको हो। करार भन्नाले सरकारी निकाय र दर्ता भएका गैर सरकारी क्षेत्रबीच कार्यक्रम तथा आयोजना सञ्चालन गर्न गरिएको सम्झौता हो। साझेदारी भनेको समान उद्देश्य भएका 2 वा 2 भन्दा बढी सहकारी निकायहरूबीच वा कानुन बमोजिम दर्ता भएका गैर सरकारी क्षेत्रबीच कुनै उद्देश्य प्राप्तिका लागि सम्झौता भई गरिने सहकार्य हो। करार वा साझेदारी मार्फत कार्यक्रम सञ्चालन गर्नका लागि सामुदायिक संस्था, निजी क्षेत्र, दर्ता भएका फर्म तथा कम्पनीहरू तथा अन्य गैर सरकारी संस्था सहभागी हुन सक्नेछन्। करार तथा साझेदारीमा कार्यक्रम सञ्चालन पद्धति कन्ट्र्याक्ट एन्ड पार्टनरसिप नेपालमा कहिलेबाट सुरु भयो? विक्रम सम्वत 2061 सालबाट। यसमा त्यति जाने भयो। अनि नम्बर 9 अथवा सबैभन्दा इम्पोर्टेन्ट कृषक पाठशाला फार्मर फिल्ड स्कुल FFS। विश्वमा कृषक पाठशालाको अवधारणा सन् 1989 मा इन्डोनेसियाबाट सुरुवात भएको हो। नेपालमा कृषक पाठशाला सर्वप्रथम सन् 1997 अथवा विक्रम सम्वत 2054 मा चितवन जिल्लामा धानको खैरे फड्के किरा व्यवस्थापन गर्नका लागि IPM कार्यक्रम सञ्चालन भएसँगै सुरुवात गरिएको थियो। यस पद्धतिमा लर्निङ बाई डुइङको सिद्धान्तले अवलम्बन गरी प्रयोगात्मक ज्ञान प्रदान गरिन्छ। यस पद्धतिमा निम्न क्रियाकलापहरूलाई विशेष गरी जोड दिइने गरिएको छ: समूह गठन, समूह परिचालन, कृषि पर्यावरण अध्ययन, त्यसैगरी बालीको सम्पूर्ण अवस्थाको अध्ययन। कृषक पाठशाला नेपालमा कहिले सुरु भयो त? विक्रम सम्वत 2054 अथवा सन् 1997 मा चितवनबाट सुरु भयो। धानमा लागेको खैरे फड्के किरा व्यवस्थापन गर्नका लागि IPM कार्यक्रम सञ्चालन भएसँगै कृषक पाठशालाको पनि सुरुवात भएको थियो। कृषकदेखि कृषक कृषि प्रसार पद्धति फार्मर टु फार्मर एक्सटेन्सन अथवा FTF। यो पद्धति सन् 1999बाट नेपालका 7 जिल्लाहरू खोटाङ, ओखलढुङ्गा, रामेछाप, दोलखा, अछाम, दैलेख र जाजरकोटमा स्विस सरकारको सहयोगमा सुरुवात भएको हो। यस पद्धतिमा अगुवा कृषक लिडर फार्मरहरूको पहिचान गरी ती अगुवा कृषकहरूलाई तालिम तथा प्रवृत्ति दिई उनीहरू मार्फत प्रवृत्ति प्रसार गरिन्थ्यो। फार्मर टु फार्मर एक्सटेन्सन नेपालमा कहिलेबाट सुरु भयो? 1999बाट। कतिवटा जिल्लामा? 7वटा जिल्लामा। के जिल्ला? खोटाङ, ओखलढुङ्गा, रामेछाप, दोलखा, अछाम, दैलेख र जाजरकोट। कुन सरकारको सहयोगमा? स्विस सरकारको सहयोगमा अथवा स्विजरल्यान्डको सहयोगमा। यस पद्धतिमा के गरिन्छ भन्दा अगुवा कृषकहरूलाई सबैभन्दा पहिला त तालिम दिइन्छ,
अनि ती अगुवा कृषकलाई तालिम दिइसकेपछि उनीहरू मार्फत नै अरू कृषकहरूमा प्रविधि प्रसार गरिन्छ। नेपालमा सञ्चालित विभिन्न कृषि प्रसारका पद्धतिहरू। नम्बर 1 मा के भयो? परम्परागत कृषि प्रसार प्रणाली, ट्रेडिसनल एग्रिकल्चर एक्सटेन्सन सिस्टम। यो नेपालमा 1960 मा प्रयोग भयो, यो सम्झिनु पर्यो। परम्परागत कृषि प्रसार प्रणाली नेपालमा सन् 1960 देखि सञ्चालन भयो। अनि अर्को एकीकृत ग्रामीण विकास परियोजना अथवा IRDP नेपालमा सन् 1976 मा रसुवा र नुवाकोटबाट सञ्चालन भयो। त्यसैगरी तालिम तथा भ्रमण पद्धति नेपालमा कहिले सुरु भयो? 1975 मा बारा र पर्सा जिल्लामा सञ्चालन भयो। त्यसपछि बिस्तारै भएर तराईका दाङ जिल्ला बाहेकका 19 जिल्ला अनि पहाडका 4 जिल्लामा पनि यो विस्तार भएर जम्मा 23 जिल्लामा लागू भएको थियो। त्यस्तै बलक उत्पादन पद्धति नेपालमा कहिले सुरु भयो भन्दा सन् 1982-83 मा सुरु भयो। कहाँबाट? पर्सा, ललितपुर, कास्की र चितवन अनि रुकुम। कति हेक्टरमा? 17,000 हेक्टरमा यो सुरुमा हो। त्यसपछि फेरि 1984-85 मा विस्तार गरी अन्य 12 जिल्लाको 35,000 हेक्टरमा र फेरि सन् 1986-87 मा विस्तार गरी तराईका 20 जिल्ला र पहाडका 8 जिल्लाको 1,10,000 हेक्टरमा लागू गरिएको थियो। त्यस्तै टुकी पद्धति यो कहिले सुरु भयो त? नेपालमा सन् 1977 मा दोलखा र सिन्धुपाल्चोकबाट। त्यस्तै फार्मिङ सिस्टम एक्सटेन्सन एन्ड रिसर्च कहिले सुरु भयो नेपालमा? सन् 1984-85 मा। कहाँबाट सुरु भयो त? लुम्ले कृषि अनुसन्धान केन्द्र र पाखरीबास कृषि अनुसन्धान केन्द्रबाट। खेती पद्धति अनुसन्धान तथा प्रसार पद्धति लुम्ले कृषि अनुसन्धान केन्द्र र पाखरीबास कृषि अनुसन्धान केन्द्रबाट सञ्चालन भयो। त्यसै यो जुन समूह पद्धति रहेको छ ग्रुप एप्रोच, यसमा पाइलट प्रोजेक्टका रूपमा विक्रम सम्वत 2045 सालमा मोरङ, चितवन, तनहुँमा सञ्चालन गरियो। समूह पद्धति अथवा ग्रुप एप्रोचमा 15 देखि 25 जना कृषक हुनुपर्छ। अब कृषक समूहको परिचय, महत्त्व, कृषक समूह गठन प्रक्रिया एवं प्रभावकारी परिचालन तथा कृषि प्रसार कार्यक्रम सञ्चालनको बारेमा थोरै कुरा गरौँ। कृषक समूह भनेको के हो त? सबैभन्दा पहिला त समूह भनेको के हो? मिल्दा जुल्दा समस्या, आवश्यकता र चाहनाहरू भएका न्यूनतम 15 वा सोभन्दा बढी व्यक्तिहरू मिली आफ्ना सादा उद्देश्यहरू सामूहिक प्रयत्नद्वारा प्राप्त गर्न बनाइएको सङ्गठनलाई समूह भनिन्छ। अर्थात् निर्धारित उद्देश्य प्राप्त गर्न न्यूनतम 15 वा सोभन्दा बढी सामाजिक तथा मनोवैज्ञानिक रूपले अन्तर्आश्रित व्यक्तिहरू मिली बनेको मानिसहरूको भेला वा जमात नै समूह हो। अब कृषक समूह भनेको के भयो त? कृषिहरूको समस्या, आवश्यकता र चाहनाहरू भएका कृषि सम्बन्धी समस्या, कृषि सम्बन्धी आवश्यकताहरू र कृषि सम्बन्धी चाहनाहरू भएका न्यूनतम 15 वा सोभन्दा बढी व्यक्तिहरू मिली आफ्नो उद्देश्यहरू सामूहिक प्रयत्नद्वारा प्राप्त गर्न बनाइएको सङ्गठन कृषक समूह भयो। समूह बन्नको लागि के हुनु पर्यो त? त्यहाँ भेला भएका मानिसहरूको उद्देश्य समान हुनु पर्यो, सदस्यहरूबीच सार्थक अन्तर्क्रिया हुनु पर्यो, त्यसै गरी सदस्यहरूबीच स्थायी सम्बन्ध हुनु पर्यो, निकटता हुनु पर्यो, आत्मीयता हुनु पर्यो, अन्तर्निर्भरता पनि हुनु पर्यो। त्यसै गरी अर्को हुन्छ सक्रिय समूह। सक्रिय समूह भनेको के हो त? कुनै पनि समूहले आफ्ना निर्णयहरू आफै गरी आफ्ना सदस्यहरूले नै कार्यान्वयन गर्ने र नियमित रूपमा आबद्ध भई समूहको हितका लागि र निश्चित उद्देश्य हासिल गर्नका लागि कार्यक्रम सञ्चालन गर्ने गरेका छन् भने त्यस्ता समूहलाई सक्रिय समूह भनिन्छ। अब चाहिँ कृषक समूहका विशेषताहरू। निर्दिष्ट उद्देश्य, समान चाहना, समस्या पहिचान गर्न र समाधानको लागि निर्णय गर्ने क्षमता, सबै सदस्यहरूको सक्रिय सहभागिता र भौतिक दूरी, एकता तथा अन्य समानता, बलियो र गतिशील नेतृत्व, नियमित एवं कार्यमूलक बैठकहरू, योजनाबद्ध तवरले काम गर्ने परिपाटी र आय आर्जनमा वृद्धि, आन्तरिक स्रोत साधनहरूको उपयोगमा जोड, बाह्य स्रोत साधनहरू प्राप्त गरी उत्पादनमा जोड गराउन क्रियाशील हुनुपर्ने। त्यस्तै कृषक समूहका उद्देश्यहरू के रहेका छन् त? व्यक्ति समुदायको आम समस्या मिलेर समाधान गर्ने, समुदायमा आपसी छलफल र सहमतिका विकास निर्माणको काम गर्ने,
कृषि पेशालाई व्यावसायिक रूपमा अघि बढाउने, समुदायलाई चाहिने कृषि लगायत अन्य सामग्रीको उपलब्धता सहज रूपमा गराउने, एकअर्काको समस्या बुझी समुदायमा सहयोगको भावना एवं वातावरण बनाउन, संस्थागत विकास र सहयोग कार्यालय सहज बनाउन, कृषि उपजलाई व्यवस्थित रूपमा बजारमा पुर्याउन, व्यक्ति समुदायलाई आवश्यक पर्ने सूचना एवं प्रविधि आदान प्रदान गर्न, समुदायको सामाजिक वातावरणमा हार्दिकता ल्याउन, सामूहिक खेती प्रणाली अवलम्बन गर्न, सहकारीको विकास गर्न। अब यस्तो यो कृषक समूहका उद्देश्य भनेपछि समूह भनेको यस्तो हो, यसका उद्देश्य के हुन्छन् भन्दा यो घोकिरहनु परेन, आफै पनि इमेजिन गरेर लेख्न सकिन्छ। अनि अब कुरा गरौँ समूह गठन प्रक्रिया। सबैभन्दा पहिला के हुन्छ? कृषकहरूको मेलाको तयारी, त्यसपछि छलफल हुन्छ, अनि समितिको बैठक सञ्चालन हुन्छ, त्यसपछि प्रारम्भिक साधारण सभाको सञ्चालन र जिम्मेवारी हुन्छ। यो चाहिँ समूह गठन प्रक्रिया कसरी हुन्छ भनेर कहिलेकाहीँ अप्सनमा प्रारम्भिक कृषक मेलाको तयारी, छलफल सञ्चालन, अनि अरू बाहिर अरू केही दिला, अनि तथार्थ समितिको बैठक सञ्चालन भन्दै एमसिक्यूमा आउन सक्छ। तपाईँले यसमा क ख ग घमा जुन जुन लेखेको छ त्यो सम्झिए भइहाल्यो। के प्रारम्भिक कृषक मेलाको तयारी, छलफल सञ्चालन, तसर्थ समितिको बैठक सञ्चालन, प्रारम्भिक साधारण सभाको सञ्चालन र जिम्मेवारी। संरचना र कार्यविभाजन। स्वीकृत विधानअनुसार समूहको कार्यकारिणी समिति गठन गर्न सकिन्छ। समूहको उद्देश्य, आवश्यकता तथा अनुकूलता अनुसार 5 देखि 9 जनासम्मको कार्यकारिणी समिति गठन गर्न सकिन्छ। अनि कृषक समूह दर्ता गर्ने। स्थानीय तहको कृषि शाखामा कृषि समूह दर्ता गरिन्छ। यसको लागि कृषक समूहले समूह विवरण, फारम सहितको निवेदन, फारम तथा समूह विधान सहितको निवेदन उक्त शाखामा पेश गर्नुपर्नेछ। कृषक समूह कहाँ दर्ता गरिन्छ भनेर सोध्छ। कहाँ दर्ता गरिन्छ त? स्थानीय तहमा। त्यसपछि कृषक समूह पुनर्गठन गर्ने। समूहको विधानमा उल्लेख भए बमोजिम कृषक समूहले आफ्नो आवश्यकताको आधारमा समूह पुनः गठन गर्न सकिनेछ। साथै कृषक समूहको साधारण सभा वर्षको एकपटक भाद्र मसान्तसम्ममा गर्नुपर्ने हुन्छ। कृषक समूहले आफ्नो समूहको साधारण सभा पुनर्गठन गरी सम्बन्धित कृषि शाखालाई जानकारी दिनुपर्नेछ। अनि यसमा अरू जान्नुपर्ने छैन। हल्का समूह गठन गर्दा ध्यान दिनुपर्ने कुराहरू हेरौँ। कृषकहरूको आवश्यकता र स्थान विशेषको कृषि उत्पादनको सम्भाव्यता, सेवा पुर्याउनु पर्ने घरधुरी सङ्ख्या र कृषक सङ्ख्या, कृषकहरूको आर्थिक सामाजिक स्थिति र स्रोत साधनको अवस्था, यिनी कुराहरूमा ध्यान दिनु पर्यो। अनि कृषक समूह बनाउँदा त्यसमा सदस्यहरू कस्ता हुनुपर्छ त? साझा कार्य उद्देश्य लिएका एउटै विचार हुनु पर्यो। समूहगत कार्यमा समय दिन सक्ने हुनु पर्यो। एउटै समुदायमा बसोबास गर्ने हुनु पर्यो। यस्तै हुनु पर्यो। यो मिलाएर नै लेख्ने हो, ठ्याक्कै यहीँको घोक्नुपर्छ भन्ने केही छैन। अनि समूह कसरी विकास हुन्छ त? सबैभन्दा पहिला फर्मिङ स्टेज, निर्माण अवस्था। यो अवस्थामा व्यक्तिगत आवश्यकताको बढी महसुस हुन्छ। त्यसपछि स्टमिङ स्टेज अथवा जागरण अवस्था, विधान निर्माणबारे छलफल हुन्छ। यो अवस्थामा विवाद उत्पन्न हुने गर्दछ। विशेष गरी स्टमिङ स्टेज अथवा जागरण अवस्थामा विवादहरू उत्पन्न हुन्छन्। त्यसपछि नर्मिङ स्टेज, विधान निर्माणको अवस्था अथवा नर्मिङ स्टेज भनेको यसमा के हुन्छ भन्दा विधान निर्माण हुन्छ। त्यसपछि पर्फर्मिङ स्टेज, कार्यगत अवस्था, समूह परिपक्व हुन्छ। त्यसपछि समूहको कार्य सुरु हुन्छ केमा भन्दा पर्फर्मिङ स्टेजमा। कहिलेकाहीँ नर्मिङ स्टेजमा के हुन्छ भनेर आउँछ, के हुन्छ भन्दा विधान निर्माण हुन्छ। यो यसरी सम्झिनु पर्यो। फर्मिङ स्टेजमा निर्माण हुन्छ, स्टमिङ स्टेजमा जागरण हुन्छ, नर्मिङ स्टेजमा विधान निर्माण हुन्छ, पर्फर्मिङ स्टेजमा समूह परिपक्व हुन्छ र समूहको कार्य सुरु हुन्छ। यसमा सम्झिनुपर्ने नोट के भयो भने स्थानीय तहको कृषि शाखामा कृषक समूह दर्ता गरिन्छ। स्थानीय तहको कृषि शाखामा कृषक समूह दर्ता गरिन्छ। इम्पोर्टेन्ट।
कृषक समूह दर्ता प्रमाणपत्रको म्याद सकिएको 35 दिनभित्र नवीकरण गरिसक्नु पर्दछ। यो पनि सम्झिनु पर्यो, कति दिनसम्म? 35 दिनसम्म। कृषक समूह दर्ता गर्दा प्रमाणपत्रको म्याद सकिएको कति दिनसम्म नवीकरण गरिसक्नु पर्दछ भनेर सोध्छ। 35 दिनसम्म। अनि कृषक समूहको प्रमाणपत्रको नवीकरण हरेक 2 वर्षमा गर्नुपर्छ। अब कृषि समूहको एक फेरा समूह दर्ता गरिसकेपछि फेरि त्यसको नवीकरण 2 वर्षमा गरिरहनु पर्यो। यो पनि कहिलेकाहीँ सोध्छ। कृषक समूहको प्रमाणपत्रको नवीकरण हरेक 2 वर्षमा गर्नुपर्छ। यसबाट सम्झिनुपर्ने यति हो। यसबाट धेरै सोधेको कृषक समूह कहाँ दर्ता गरिन्छ भनेर, जुन हो स्थानीय तहको कृषि शाखा। त्यस्तै अब थोरै अगुवा र अगुवा कृषकको भूमिकामा कुरा गरौँ। आखिर यो अगुवा कृषक भनेको के हो त? यसलाई अङ्ग्रेजीमा लिडर फार्मर पनि भनिन्छ। अब यो अगुवा कृषक अथवा लिडर फार्मर भनेको के हो त? एक वा एकभन्दा बढी व्यक्तिहरूको विचार र कार्यलाई प्रभाव पारी उक्त कृषक समूहलाई बाटो देखाउने प्रगतिशील कृषकलाई अगुवा कृषक भनिन्छ। नर्मल्ली अगुवा कृषक भन्नाले कृषकहरूको ग्रुपमा भएको लिडर भन्ने बुझ्नु पर्यो। कृषि समूह तथा समुदायको अगुवाई गर्ने कृषकले रुचाएको र समूहको नेतृत्व गर्न सक्ने व्यक्तिलाई नै अगुवा कृषक भनिन्छ। अगुवा कृषक कस्तो हुनु पर्यो? समुदायको अथवा त्यो ग्रुपको अगुवाई गर्न सक्नु हुनु पर्यो अनि अरू कृषकहरूले रुचाएको पनि हुनु पर्यो। अगुवा कृषकको भूमिका के हुन् त? आफ्नो समूहमा के आवश्यकता छन् त्यो पत्ता लगाउने, अरू कृषकको सम्पर्कमा रहिरहने, कृषकको हित हुने खालको योजना बनाउने, समूहमा आवश्यक भएको माग कृषि प्रसार कार्यकर्तासँग राख्ने, आफूले सिकेको कुरा अरू कृषकलाई सिकाउन सक्ने, नयाँ प्रविधि सम्बन्धी जानकारी भएको। अगुवा कृषक भन्नाले लिडर फार्मर भइहाल्यो। यसमा के भूमिका हुनु पर्यो? अब लिडरमा के भूमिका हुनुपर्छ त्यही भूमिका हुनु पर्यो। त्यस्तै अगुवा कृषकमा हुनुपर्ने गुणहरू। सबैभन्दा पहिला त एकदम नयाँ कुरा जान्न उत्सुक अनि कार्य गर्ने इच्छा भएको हुनु पर्यो। चरित्रवान हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, सबैसँग घुलमिल हुन सक्ने हुनु पर्यो, अनि विश्वासिलो पनि हुनु पर्यो, नेतृत्व दायित्व हुनै पर्यो, अनि आत्मविश्वास भएको। लिडरमा के गुण हुनुपर्छ? त्यो गुण हुनु पर्यो अगुवा कृषक। अगुवा कृषक भनेको लिडर नै हो। यसमा अब कहिलेकाहीँ सोध्छ अगुवा कृषकमा कस्ता कस्ता गुण हुनुपर्छ? अप्सन ए, बी, सी अनि माथिका सबै भनेर दिन्छ। यो त्यही भएर हल्का सम्झिनु होला। हामीले के हेऱ्यौँ? नेपालमा सञ्चालित विभिन्न कृषि प्रसारका पद्धतिहरू हेऱ्यौँ, जसमा परम्परागत कृषि प्रसार प्रणाली, एकीकृत ग्रामीण विकास परियोजना, तालिम तथा भ्रमण पद्धति, बलक उत्पादन पद्धति, टुकी पद्धति, खेती पद्धति अनुसन्धान तथा प्रसार पद्धति, समूह पद्धति, करार तथा साझेदारीमा कार्यक्रम सञ्चालन पद्धति, कृषक पाठशाला, कृषकदेखि कृषक कृषि प्रसार पद्धति त्यो पढ्यौँ। अनि कृषि समूहको परिचय, महत्त्व, गठन प्रक्रिया पढ्यौँ। यसबाट इम्पोर्टेन्ट सोध्ने कृषि समूह कहाँ दर्ता गरिन्छ भनेर सोध्छ? स्थानीय तहको कृषि शाखामा भनेर सम्झिनु होला। अनि अगुवा कृषक कस्तो हुनुपर्छ र अगुवा कृषकको भूमिका के छ त्यो पढ्यौँ। अब यी कुराहरूको नोट चाहिन्छ भने डिस्क्रिप्सनमा भएको व्हाट्सएप ग्रुपमा जोइन हुनु होला। धन्यवाद।